मान्य सभामुख महोदय, बाजुरा जिल्ला नेपालको सबैभन्दा पुछारमा परेको 77औं स्थानमा रहेको यो नेपालको मानव विकास सूचकाङ्कको ह्युमन डेभलपमेन्ट इन्डेक्सको सबैभन्दा पछाडि परेको जिल्लाबाट मलाई निर्वाचित गराउने बाजुरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक नमन गर्दछु र चुनावको बेलामा हाम्रा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह स्वयं बाजुरामा पुगेर बाजुरामा बढी मालिका जस्तो एउटा स्विजरल्यान्ड भन्दा पनि राम्रो स्थान छ भनेर भन्नुभएको थियो र अहिले सरकारको यो 100 दिने कार्ययोजनामा बढी मालिका पनि समावेश भएकोमा म नेपाल सरकार वर्तमान सरकारका प्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, बाजुरा जिल्ला दुर्गम हिमाली विकट पहाडी जिल्ला हो, तर त्यहाँ थुप्रै सम्भावनाहरू पनि छन्। बाजुरा जिल्लामा अहिले 1902 मेगावाट नेपालको सबैभन्दा ठूलो हाइड्रो प्रोजेक्ट बाजुरा जिल्लामै छ। यदि सरकारले यसलाई अगाडि बढाउन सके यहाँको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र बाजुरालाई समृद्ध बनाउन सक्ने सम्भावना छ। सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्कातिर जमुनादेखि हिल्सासम्म माना सरोवर पुग्ने त्रिदेशीय राजमार्ग पनि बाजुरा हुँदै अगाडि बढेको छ। यो राजमार्गको स्तरोन्नति हुन सके यहाँ भारतीय पर्यटकहरू जसरी अहिले उत्तर प्रदेशबाट त्यहाँको उत्तर प्रदेश सरकारले माना सरोवर जाने सबै तीर्थयात्रीहरूलाई 1 लाख अनुदान दिने जुन उत्तर प्रदेश सरकारको जुन एउटा अनुदान सहयोग छ, त्यो त्यही त्रिदेशीय राजमार्ग मार्फत त्यो बाजुरा हुँदै हुम्ला हुँदै मानस सरोवर पुग्ने तीर्थयात्रीहरू भारतका लाखौं तीर्थयात्रीहरू त्यो बाटो हिँड्दा त्यहाँ तमाम रोजगारी सिर्जना हुने, त्यहाँको स्थानीय उत्पादन को बजारीकरण हुने र त्यहाँका गरिब किसानहरूले को खल्तीमा पैसा पर्ने र त्यो जिल्ला एउटा विकासको मार्गमा अगाडि बढ्ने एउटा अर्को सम्भावना छ। र बाजुरा जिल्लामा सबैभन्दा बढी जडीबुटी असंख्य 100औं पाखाहरू छन् र त्यो ठाउँमा हामीले राष्ट्रिय प्रसारण लाइन पुगाउन सक्यौं र त्यही जडीबुटीको प्रशोधन प्याकेजिङ त्यही औषधि कारखाना खोल्न सकेपछि बाजुरा जिल्लालाई ठूलो रोयल्टी प्राप्त हुन्छ र बाजुरा जिल्लाको गरिबी न्यूनीकरण हुन सक्छ। यसका प्रति पनि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सेती लोकमार्ग अहिले धनगढीबाट झन्डै 94 किलोमिटरमा सेती लोकमार्ग साफे पुग्छ, तर हामी 286 किलोमिटरको यात्रा गर्छौं धनगढी आउन र यो सेती लोकमार्ग आर्थिक वर्ष 66-67 बाट अलपत्र परेको छ। यो यसको धीमा गतिमा यसको जाने अगाडि बढेको छ। यसलाई सम्माननीय सभामुख मार्फत म यो सेती लोकमार्ग जो कैलाली, डोटी, बझाङ, बाजुरा, अछाम भएर जान्छ र छोटो दूरीको यात्रा र त्यहाँ आर्थिक गतिविधि पनि त्यो सडकबाट थुप्रै हुने हुनाले पाँचै जिल्लालाई फाइदा हुने यो सेती लोकमार्गलाई अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि बाजुरा जिल्लाको भूगर्भमा पहिलेका पुर्खाहरूले त्यहाँ फलाम, सिसा खानीबाट थुप्रै भाँडाकुँडा बनाउने काम गर्थे। अहिले चीनको एउटा अध्ययनले, चीनको एउटा समाज वैज्ञानिकको अध्ययनले त्यहाँको भूगर्भ मुनि युरेनियमसम्म छ भन्ने कुरा आएको छ र हामीले पटक पटक यो कानुनहरू जसरी अहिले झन्झटिला छन्, यो वनको कानुनहरू यसले गर्दाखेरि त्यहाँ रोकिएको छ। यसलाई हामीले उत्खनन गर्न सकेका छैनौं, अन्वेषण गर्न सकेका छैनौं र यदि त्यहाँ युरेनियम अहिलेको जस्तो यति महँगो मिनरल एउटा खनिज युरेनियम हामीले त्यहाँ निकाल्न सक्यौं भने, त्यसको उत्खनन गर्न सक्यौं भने नेपाललाई नै धेरै ठूलो लाभ हुने त्यो बाजुराको गर्भमुनि छ र यसका प्रति पनि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। र यो वेस्ट सेती जो 2049 मा अस्ट्रेलियाको स्मेक कम्पनीसँग एग्रिमेन्ट भएको थियो, कहिले 3 गर्जेस कहिले कुनै कम्पनी हुँदै अहिले झन्डै 32 वर्ष भयो यो अलपत्र पर्यो।